एभ्रिवान, आज म हजुरहरूलाई अमृतले टक्क आँपको अचारको रेसिपी लिएर आइरहेको छु। फर्स्टमा हामीले आफ्नो सबै आँपहरूलाई राम्रोसँग धोएर लिएर आउने र त्यस पछाडि सबै आँपको बोक्राहरूलाई मजाले फाल्नुपर्ने हुन्छ। यसरी सबै आँपको बोक्राहरूलाई मजाले फालिसकेपछि अब हामीले यो आँपलाई मसिनो गरेर काट्नुपर्ने हुन्छ। तपाईँहरूले जुनसुकै सेपमा पनि काट्न सक्नुहुन्छ। यसरी आँपलाई काटिसकेपछि अब ग्यासको हिटलाई अन गरेर एउटा कराईमा तेललाई एड गर्ने। तेल हजुरहरूले तरकारी पकाउँदाखेरि जति राख्नुहुन्छ त्यति नै नर्मली राख्न सक्नुहुन्छ। सो हजुरहरूले आँपको क्वान्टिटी पनि हेरेर राख्न सक्नुहुन्छ। यसरी तेल तातिसकेपछि यसमा हामीले 2वटा तेजपत्तालाई फुराउने र अब यसमा मेथीलाई पनि फुराउने। त्यसै गरेर ज्वानो र पान जिरालाई पनि फुराउने। हजुरहरूले जिरालाई पनि फुराउन सक्नुहुन्छ। सो मैले चाहिँ जिरालाई स्किप गरेको छु। हल्का रातो रातो भइसकेपछि अब हामीले यसमा खुर्सानीलाई फ्राई गर्नुपर्ने हुन्छ। सो खुर्सानीलाई एड गर्ने। हजुरहरूले रातो र जुनसुकै खुर्सानीलाई पनि एड गर्न सक्नुहुन्छ। सो मैले थोरै क्वान्टिटीमा बनाएको छु र मैले चाहिँ हरियो रातो खुर्सानीलाई युज गरिरहेको छु। सो हजुरहरूले धेरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ भने चाहिँ सुकेको खुर्सानीलाई एड गर्नु होला। यसरी सुकेको खुर्सानी एड गर्दाखेरिमा चाहिँ हाम्रो अचार बिग्रिँदैन र हरियो खुर्सानीलाई एड गर्दाखेरिमा हाम्रो अचार चाहिँ बिग्रिन्छ। सो अब त्यस पछाडि अब हामीले मसिनो गरी काटेर राखेको आँपलाई एड गर्नुपर्ने हुन्छ। सो सबै आँपलाई कराईमा एड गर्नु होला र अब यसलाई हामीले मजाले चलाउने, सबैतिर त्यो तेल लाग्ने गरेर। अब यसमा हामीले बेसारलाई एड गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको आँपको क्वान्टिटी कति छ त्यही अनुसारले नै बेसारलाई एड गर्नु होला। र कुनै बेसार चाहिँ एकदमै लाग्ने हुन्छ भने कुनै बेसार चाहिँ थोरै जति हाल्दा पनि नलाग्ने हुन्छ। सो आफ्नो बेसार कस्तो खालको छ त्यही अनुसारले नै हजुरहरूले एड गर्नु होला। र अब यस पछाडि अब हामीले यसमा नुनलाई एड गर्नुपर्ने हुन्छ। सो नुन पनि हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आज मात्रै मात्र आँपलाई माथि पकाउन गइरहेको छु। सो त्यही भएर मैले यहाँनिर 1 चम्चा नुनलाई मात्र एड गरिरहेको छु। त्यसरी नुन र बेसार एड गरिसकेपछि फेरि मजाले चलाउने र अब यसलाई छोपेर हामीले केही समय पकाउनु पर्ने हुन्छ। त्यस्तै गरेर मैले यो आँपको अचारमा बेलीलाई एड गर्न गइरहेको छु। सो त्यही भएर मैले अर्को साइडमा एउटा भाँडोमा बेलीलाई पकाउन राखिसकेको छु। यदि हजुरहरूले चिनीलाई एड गर्ने हो भने चिनी चाहिँ लास्टमा तपाईँहरूले आँप पाकिसकेपछि त्यही भाँडोमा नै एड गर्न सक्नुहुन्छ। सो बेलीलाई यसरी पकाउँदाखेरिमा बेलीमा भएको जुन त्यो बालुवाहरू हुन्छ, फोरो हुन्छ, एकदमै बेली चाहिँ लास्ट फोरो हुन्छ। सो हामीले चाहिँ छानेर मात्र युज गर्नुपर्ने हुन्छ। त्यसै मैले यहाँनिर बेलीलाई पगाल्न गइरहेको छु। सो पगाल्दै यहाँनिर एकचोटि चलाउने पनि बेला भइसक्यो। सो मैले यो आँपलाई चाहिँ मजाले चलाएँ। अझै राम्रोसँग पाकेको छैन। सो हामीले एकचोटि चलाएर यसलाई फेरि छोपेर केही समय पकाउनु पर्ने हुन्छ। अर्को भाँडोमा हाम्रो बेली पनि पाक्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले बेलीलाई चलाइदिँदाखेरि बेली एकदमै छिटो पग्लिन्छ। सो हामीले यसरी चलाउँदै बेलीलाई पकाउनु पर्ने हुन्छ। फेरि आँपलाई एकचोटि चलाइदिनु होला। हाम्रो आँप चाहिँ अझै प्रोपरली पाकिसकेको छैन। सो फेरि यसलाई एकचोटि चलाएर छोपेर पकाउनु पर्ने हुन्छ। हजुरहरूले आँपमा कति पनि पानी नराख्नु होला। आँपबाट नै पानी निस्कने भएकोले हामीले पानी राख्न चाहिँ आवश्यक छैन। त्यसै गरेर हाम्रो बेली पनि यत्तिको पाकिसकेको छ र अब फेरि हामीले आँपलाई एकचोटि चलाउनु पर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आँप चाहिँ मजाले पाकिसकेको छ र अब चाहिँ हामीले यसमा बेलीलाई एड गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले अलरेडी नै पकाइसकेको छौँ। र हजुरहरूले चिनीलाई एड गर्ने हो भने अब हजुरहरूले चिनीलाई एड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ एउटा छान्ने लिएँ र अघि साइडमा पकाएको बेलीलाई यसरी छाने। बेलीमा चाहिँ एकदमै धेरै फोरो छ र त्यही भएर मैले पिठको लास्टको यतिलाई चाहिँ त्यतिकै छोडिदिएँ, जसले गर्दाखेरि पिठमा रहेको फोरोहरू चाहिँ यता अचारमा चाहिँ नआओस्। हजुरहरूले देख्न पनि सक्नुहुन्छ हाम्रो भाँडोमा कति धेरै फोरोहरू देखिएको छ। सो हामीले चाहिँ यसरी बेलीलाई चाहिँ जहिले पनि छानेर मात्रै युज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ यसलाई हामीले केही समय पकाउनु पर्ने हुन्छ। यदि हजुरहरूले चिनीलाई एड गर्नुभएको छ भने चिनीलाई राम्रोसित पग्लिने जेलसम्म हजुरहरूले पकाउनु होला। यसलाई चाहिँ अब हामीले मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ। यसमा चाहिँ अब हामीले भुटेर पिसेको जिरा धनियाको पाउडर र
गरम मसलाको पाउडरलाई एड गर्न गइरहेको छौँ। सो हजुरहरूले पनि एड गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग गरम मसलाको पाउडर छैन भने हजुरहरूले त्यसलाई स्किप पनि गर्न सक्नुहुन्छ र यसलाई मजाले चलाउने। सो यसरी चलाएर मजाले एकछिनसम्म पकाउने। यसरी हाम्रो आँपको अचार पाकेर रेडी भइसकेको छ। हाम्रो आँपको अचार पाकेर रेडी भइसकेको छ र यसलाई मैले एउटा भाँडोमा सर्भ गर्न गइरहेको छु र यसलाई हजुरहरूले सेलाइसकेपछि एउटा बट्टामा सिसीको बट्टामा खनाएर राख्न सक्नुहुनेछ। सो अहिले चाहिँ तातै छ र हजुरहरूले आफ्नो खाना रोटीसँग पनि खान सक्नुहुनेछ। सो यसरी नै हजुरहरूले पनि यस्तै अमिलो पिरो टक्क आँपको अचार बनाएर खान सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।